ए हजुर भन्नुहोस् न। हजुर ढुङ्गुल सर, यो फोन मैले रेकर्डमा हालेको छु अहिले है। र जुन तपाईँको क्षेत्रमा जुन यो मणिपालको यो सायद चौथो काण्ड हो जुन अहिले इस्यु भइरहेछ, यसमाथि सरको निगरानी छ सर? सर आज मैले बिसीसँग एउटा मिटिङ राखेको थिएँ, बेलुका 4 बजी हाम्रो मिटिङ छ। हजुर यो रिलेटेड कतिवटा इस्यु र यसको विषयमा हामीले डिस्कस गर्छ। हजुर सर, तपाईँले यसमा यो एउटा चौथो घटना आएको छ, प्रकाशमा आएको छ, त्यही पनि ब्याक टु ब्याक आएको छ यो घटनालाई लिएर, तपाईँ कति सर कति गम्भीर हुनुहुन्छ यो मसलालाई लिएर? किनभने तपाईँको क्षेत्रमा पर्छ यो अस्पताल। हामी त गम्भीरै छौँ, कारण यसरी मान्छेहरूको कम्प्लेन आउँदाखेरि, पब्लिकको कम्प्लेन आउँदा गम्भीर हुनु स्वाभाविकै हो। कारण एउटा जब एउटाले आफ्नो मृत्युको आफ्नो ज्यान गर्नु त्यो त एकदम सिरियस छ। त्यसले गर्दा मैले यो सबै जुन चाहिँ मिटिङ हिजो नै मैले पुऱ्याएको थिएँ, आज मलाई एपोइन्टमेन्ट दिएको थियो ऋषिले। हजुर, यो विषय लिएर हामीले गम्भीर टपुरुक हामीले एउटा मिटिङ गर्नेछौँ, त्यसको छलफल गरेर उनीहरूलाई अब हामीले अलिकति इन्स्ट्रक्सन पनि दियो, गाई हामीलाई स्ट्रिक्टली उनीहरूलाई अब यसमा चाहिँ देखभाल गरेर यस्तो काण्डहरू चाहिँ हुनु भएन नि घरिघरि, र को त्यसमा दोषी छ त्यसको अलिकति उनीहरूले एक्सन पनि लिनु पऱ्यो, त्यसै बस्नु भएन होइन। हजुर, र यो जति पनि घटना देख्यौँ यहाँनिर अब सरासर हेर्दाखेरि, अब है मिडिया एङ्गलबाट हेर्दाखेरि पनि, मिडिया ट्रायल भनौँ है, अर्थात् है हेर्दा पनि यहाँनिर अस्पताल पक्षकै दोषहरू देखिन्छ है। र हिजोको जुन घटना छ, अस्तिको गेटको इमर्जेन्सी गेटमै पनि भएको घटनालाई पनि हेर्दाखेरि, अब यसमा कति साह्रो इनडेप्थ इन्भेस्टिगेसन हुनेछ र दोषीलाई कस्तो प्रकारको कारवाही हुनेछ तपाईँको पक्षबाट? मेरो पक्षबाट त्यही अब हामीहरू गएर आज डिस्कस गर्नेछौँ। हजुर, डिस्कस गरेर के कतिको छिरे छ, कसले मिस्टेक गरेको छ, त्यो सबै छलफल गरेर त्यसमा कुन प्रकारले हामीले एक्सन लिनुपर्ने विथ ड्यु कन्सल्टेसन विथ दि हाई अथोरिटिज र जो इन्भल्भ अथोरिटिज छ उनीहरूसँग भेटघाट गरेर सबै सरसल्लाह गरेर हामीलाई के प्रकारले एज पर जुन चाहिँ नेचर हामीले एक्सन लिनेछौँ। हजुर, लस हेज बिन डन, द लस हेज बिन डन है, र वाट अबाउट द यसको भरपाई कस्तो पाराले हुनेछ यसको हामीहरू त्यही डिस्कस गर्नेछौँ। अहिले त भन्नु प्रिमेचर छ। हजुर, हामीहरू सल्लाह गरेर अब विषयसँग, कारण मिटिङै त्यसैकै रोजेर भन्नु कुन प्रकारले हामीले गर्नुपर्ने के गर्नुपर्ने, अब प्रिसियस लाइफ हाम्रो हारा छ बिचराहरू, हजुर कति अब सफर भइरहेको छ, हजुर त्यो त अब हामीहरू भनेर भनिसक्छौँ, कारण अमोल अनमोल छ यो जीवन हो, एकखेप आएपछि घरिघरि आउँदैन र यसरी खेलाइँची पनि गर्नु कुरा हुँदैन र यसमा सिरियसली हामीले लिनुपर्ने छ कि हामीहरू सबै मिटिङ गरेर यसमा छलफल गरेर हामीहरू त्यसको डिसिसन के छ त्यो हामीहरू हामी जनाउनु सौभाग्यता हामी हुन्छ त्यसको लागि। हुन्छ, र धेरै धेरै धन्यवाद ढुङ्गल सर, तपाईँलाई सानो समय दिनुभएकोमा, थ्याङ्क यू। तपाईँहरूको के छ सुझाउहरू यताउता छन् पब्लिकको? तपाईँले हाम्रो अब एउटा सामाजिक सञ्जाल होस् ढुङ्गल साहब, हाम्रो एउटा सामाजिक सञ्जाल हो है, र सामाजिक सञ्जाल आजको उयसमा हेर्दाखेरि, आजको प्रचण्ड उयसमा हेर्दाखेरि, हेर्दाखेरि सिनारियोमा हेर्दाखेरि सामाजिक सञ्जालले सक्रिय भूमिका निभाइरहेको छ है। साथमा तपाईँहरू हुनुहुन्छ जो लेजिस्लेटर हुनुहुन्छ, जनताले उठाएको तपाईँहरू प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो चिजहरूलाई मतलब पब्लिकले भोइस रेज गर्छन्, यसरी कन्सर्नहरू आउँछन् है, र हामी सामाजिक सञ्जालद्वारा चाहिँ अब यो खाले एउटा अभिव्यक्ति प्रकाशमा ल्याउन चाहन्छु कि, र पब्लिकले अब भोइस न अहिले पहिला हेरिकन अहिले पब्लिक निकै भोकल भएको छन् सोसियल मिडियामा है, इत्यादिहरू है, र त्यो छ। हजुर, र पोजिटिभली हामीहरू गएर यसमा कुन प्रकारले एउटा सल्युसन ल्याउनु पर्ने यो कुरा त एकदम सिरियस कुरो हो। हजुर, ग्रेजुएट गरेर अब घरिघरि यस्तो दौडनु भएन होइन। हजुर, र अब अहिलेको समग्रमा अहिलेको सिचुएसनलाई हेर्दा, समग्र सिचुएसन हेर्दा सिक्किमलाई अब स्वास्थ्य क्षेत्रमा निकै नै कठिनाइ परिरहेको छ, त्यो हाम्रो अनुभव हो, हामीहरूले पनि देखिरहेको छौँ। साथमा जुन सबैभन्दा ठुलो हस्पिटल छ, यो हस्पिटललाई कोभिडलाई डेडिकेट गरिएको छ, त्यसै कारण अलिकति जनताहरू अलिकति डराउँछन् त्यहाँ जानु ओर्नु है, त्यो त स्वाभाविकै हो है। र जुन चाहिँ अब एउटा सप्लिमेन्ट्री हस्पिटल छ, जुन चाहिँ अब एसटिएनएमदेखि अलग्गै छ, सिआरएच हस्पिटल जस्तो, अब जुन चाहिँ पिपिपी मोडमा सायद बनाइएको हो भन्ने हामीहरूकोमा यो उयो छ है, पब्लिक प्राइभेट पार्टनरसिपमा, जहाँनिर जनताको पनि पैसा लागेको छ। सा अनि अर्को कुरा के छ भने, अब यो जुन हस्पिटललाई त स्टार्टिङको उयसमा है, उयसमा चाहिँ सरकारले पनि त फन्डिङ गरेको हो, यसमा प्याकेज दिन्थ्यो सरकारले पनि त, उहाँहरूलाई फन्डिङ दिन्थ्यो, र
पब्लिकको पक्ष त्यही छ कि पब्लिकको भने के चाहिँ सशक्त कार्य उयो हुनुपर्छ अब किनभने एउटा अल्टरनेटिभ हस्पिटल जानेरि चाहिँ अब क्याटरिङ गर्नुको लागि मेडिकल फेसिलिटी क्याटरिङ गर्नु सशक्त सरकारले अब चाहिँ आँखा खोल्नुपर्छ भन्ने चाहिँ जनताको त्यो छ भनाइ छ। हिजो हाम्रो सिएम साहबले एउटा कमिटी पनि गठन गरिसकेको छ कम्प्राइजिङ अफ पक्ष हजुर सिरियसली ट्याकल गर्ने भनेर हाम्रो सरकार पनि एकदम गम्भीरै छ हजुर र अब सामान्य मुख्यमन्त्रीजीले पनि हामीलाई डिरेक्टिभ दिएको छ सही प्रकार देखरेख गर्नु जनताले दुःख नपाओस् के चाहिँ कारण भयो भनेर उहाँले हेर्नु भनेर हामीलाई इन्स्ट्रक्सन दिएको छ। त्यो अब आज आज भोलि हामीहरू गएर कडाकडी नै गर्ने भएको छ हजुर। र ढुङ्गन सर तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई अलिकति समय दिनुभएकोमा। हामी फेरि पनि तपाईँलाई अलिकति फेरि पनि कल गर्नेछौँ। कोभिडको कारणले गर्दा हामी छेउमा फेस टु फेस त गर्न नपाए पनि ओभर टेलिफोनिकली गर्ने गर्छौँ है प्रायः जस्तो। हुन्छ थ्याङ्क यू थ्याङ्क यू।